हुनुभएको छ अनि यहाँलाई आफ्नो उपस्थिति दिनुभएकोमा हामी गुन्द्री बजार आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यहाँले जुन चाहिँ दार्जिलिङ पहाडलाई एउटा आफ्नो समुदायलाई प्रतिनिधित्व गर्दै विगत दिनमा यहाँले स्विजरल्यान्डमा पनि आफ्नो प्रस्तुति दिनुभयो, तपाईले बधाईको पात्र हुनुहुन्छ। We are very fortunate to have a man from Kumdini Homes, Kalimpong, who was upright for our country and who represented in the Switzerland Fan Fest recently. Thank you for coming and we welcome them. यहाँले एकचोटि जोरदार ताली बजाइदिने हामी आग्रह गर्छौँ। कुम्दिनी होम्स कालिम्पोङका विद्यार्थी नानीहरू जसले विगत दिनमा स्विजरल्यान्डमा आफ्नो उत्कृष्ट प्रस्तुति दिनुभएको थियो, यहाँहरू बधाईको पात्र हुनुहुन्छ अनि दार्जिलिङको यस चौरास्तामा यहाँलाई हामी न्यानो स्वागत जनाउँछौँ। र यसरी हामी समक्ष अहिले मञ्चमा हुनुहुन्छ म्युनिसिपल बोइज हाई स्कुल दार्जिलिङका विद्यार्थी नानीहरू स्विजरल्यान्डमा पनि पुगेर आइसक्नु भएको छ र अब यहाँलाई खदाद्वारा स्वागत जनाइरहनु भएको छ। समारोहका प्रमुख अतिथि महोदय डाक्टर सन्तोष निम्बालकर, आइपिएस सुपरिन्टेन्डेन्ट पुलिस दार्जिलिङ, यहाँको बाहुलीबाट प्रियदर्शी लामा ट्रुप लिडर हुनुहुन्छ, साथै अन्य विद्यार्थी कुम्दिनी होम्स कालिम्पोङका विद्यार्थीहरूलाई खदा अर्पण गरेर कृतज्ञता प्रकट साथै उहाँलाई बधाई टक्राइरहनु भएको छ। भाइ let them lead, no? Thank you very much. हाम्रा जिटिएलाई प्रतिनिधित्व गर्दै आउनुभएकी आदरणीय विनिता खम्बु राई, यहाँलाई पनि हामी मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछौँ। यसरी नै स्कुल बोर्डका चेयरम्यान आदरणीय सर विजय कुमार राई, यहाँलाई पनि म मञ्चमा आइदिनु हुन आग्रह टक्राउँछु। हाम्रा विशिष्ट अतिथिहरू हुनुहुन्छ यहाँहरू तेन्जिङ भोटिया, फर्मर डेपुटी कमिसनर कोलकाता पुलिस, यहाँलाई पनि मञ्चमा आइदिनु हुन म आग्रह टक्राउँछु। अनि यहाँ यति ठुलो अवधामा हुनुहुन्थ्यो अनि हाम्रो दार्जिलिङ हाम्रो जातिलाई प्रतिनिधित्व गर्दै उहाँ एउटा डेपुटी कमिसनर कोलकाता पुलिस आदरणीय तेन्जिङ भुटियाज्यू, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ आजको यस मञ्चमा। I request members to come and garland our distinguished guests. चिफ गेस्ट डाक्टर सन्तोष निम्बालकर, आइपिएस सुपरिन्टेन्डेन्ट पुलिस दार्जिलिङ, यहाँलाई हामी खदा अर्पण गरेर स्वागत जनाउँछौँ गुन्द्री बजारको यस 3 दिवसीय कार्यक्रममा। एसपी म्याम, यहाँलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। अनि अन्य अतिथिहरू क्रमैले हाम्रा सुभाष मणि सिंह अन बिहाफ अफ मनी ट्रस्ट कालिम्पोङ सरलाई पनि हामी खदा अर्पण गरिरहेका छौँ। मिसेस अनुराग राई म्यामलाई पनि हामी खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। यसरी हाम्रा दिल्ली दल्लेका म्यानेजिङ डाइरेक्टर मनिन्द्र लामाज्यू, यहाँलाई पनि खदा अर्पण गरेर स्वागत जनाउन चाहन्छौँ। गोर्खाल्यान्ड क्षेत्र प्रशासनका भारप्राप्त सभासद माननीय विनिता खम्बु राई, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ आजको यस मञ्चमा। र यसरी नै हाम्रा स्कुल बोर्डका चेयरम्यान आदरणीय सर विजय कुमार राई, यहाँलाई पनि न्यानो स्वागत जनाउँछौँ विजय कुमार राई सर। अनि यसरी नै हाम्रा अन्य विशिष्ट अतिथि श्री तेन्जिङ भुटिया, फर्मर डेपुटी कमिसनर कोलकाता पुलिस, यहाँलाई पनि हामी न्यानो स्वागत जनाउँछौँ। Our SP has been with us for the last 3 editions, so it gives us strength. In Darjeeling, most of the things that start off don't happen in the next year, but with his guidance and blessings, we have actually come to the 4th edition of Gundri Bazaar, 3 in Darjeeling Hills and 1 in Siliguri. I think that itself says the amount of effort that has been put in, and a big applause to all the entrepreneurs who are there, because it takes a lot of courage to have 3 editions taking place in Darjeeling. I would also like to thank
our distinguished guest, Subhas Daju, who we have worked very closely with the Kalimpong Marathon and also with his money trust. He has done and transformed lives of many in Kalimpong, and thus we thought it would be a nice cultural kind of exchange and of the Gundri Bazaar. And since he does similar things in Kalimpong, we would like to take it further and also do the collaboration. A very good friend who I met in Berlin, right? So Anurag Rai, so she really helped me to go to different places in Berlin. So thank you so much. She's here. Munendra uncle, Vijay sir, Binita, Tenzing Chocho, they have all been a part of Vikrant Foundation. So thank you so much. So to all the tourists, this is a fair which is done by the people of Darjeeling, and it's all about Darjeeling products. And we want all of you to enjoy the entire, this itself is a self-sustaining festival. We don't have a sponsor, neither like a government thing, but it's a festival which itself is like an entrepreneur. So every time we are here, we are struggling with the funds, but still we are up here every day, and it's like I compare it to like our running, because I feel like an entrepreneur. The first few years is really difficult, but once you start getting your kilometers and once you start running your maybe further, things become a little easier. So thank you so much. And Vikrant Foundation and Decibel, my brother Monish, he's done a wonderful job. And the festival will be followed by music. In the evening there is lights, and there is live food. Will be a lot of local products. So I would like to call all the tourists to be here. And just reading yesterday in the Telegraph that there are more number of tourists in Darjeeling than in Sikkim. So I'd like to thank all the tourists for choosing Darjeeling as a destination. And like what Father Alex says, Darjeeling is truly the best, world's nicest place. So thank you so much to all the Gundri Bazaar entrepreneurs. The Gundri Bazaar belongs to you, and it will be there next year also in a bigger scale. Thank you so much. यहाँले यो ट्र्याक सुट हाम्रा यी नारीहरू जसले वारियर ताइक्वान्डो डोजाङ यहाँले 2017 मा यो क्लबको स्थापना गर्नुभयो, अनि हाम्रा मध्यम परिवारका नानीहरू यस खेलमा हुनुहुन्छ र एकचोटी जोरदार ताली बजाइदिनुस् यहाँहरूलाई, किनभने यहाँहरू स्टेट लेभलको निमित्त भोलि पुरुलियामा गएर आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ। त्यसर्थ जति पनि वारियर ताइक्वान्डो डोजाङका नानीहरू हुनुहुन्छ यहाँहरूलाई अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु, अनि विशेष बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु यस क्लबका प्रमुख राहुल गजमेर। तपाई बधाईको पात्र हुनुहुन्छ, अनि भोलि यहाँहरूले गएर आफ्नो राम्रो खेलको प्रदर्शनी पनि दिनुहुन हामी आग्रह टक्राउँछौँ र यहाँलाई गुन्द्री बजार परिवारको तर्फबाट यो ट्र्याक सुट पनि हामी भेट गर्न लागिरहेका छौँ। अनि यसरी नै गुन्द्री बजारको तर्फबाट आदरणीय विक्रम राईको बाहुलीबाट हामी राहुल गजमेरलाई पनि खदार्पण गर्न लागिरहेछौँ र भोलि यहाँहरूले जुन चाहिँ पुरुलियामा गएर आफ्नो खेलको प्रदर्शनी गर्नु भइरहेको छ, यहाँहरूलाई अग्रिम बधाई अनि शुभकामना भेट गर्न चाहन्छौँ। Talking about my journey in as a small business entrepreneur. So we established in November 2019, but full-fledged we started shipping globally in February 2020. Okay, so one thing that I'd like to say today is like recently we've seen the support for small businesses is declining, like it was during the lockdown period or the early post-lockdown time. त्यति बेला चाहिँ हामीले पुरा क्या support local and initially like let's make in India and let's support like what is indigenous and stuff. But again, like we are going towards that phase wherein like things are getting back to normal, but again like COVID is again on the rise. So we're going back to that phase wherein we have again sorted to fast fashion, Chinese products, and again like stopped giving value to handmade stuff. But like we don't buy them.
तर अब त्यो महँगो भनेको चाहिँ लाइक टाइमको कस्ट हो नि त एफर्ट जान्छ त्यसमा बनाउनु सो इट्स द कस्ट अफ द एफर्ट्स द्याट इज बिङ प्राइस्ड एन्ड सो yeah that is one thing and another thing is for a small business to grow like we saw, last year we had like so many stalls. I think we had approximately plus 40 stalls and this time I think it's around 30 to 35 stalls. A lot of understand there are a lot of food stalls. तर last year चाहिँ हाम्रो handmade stuff को चाहिँ पुरा stalls थियो क्या this time there aren't many. त्यो चाहिँ किन भन्दाखेरि आई गट टु नो लाइक अ लट अफ बिजनेसेस हेभ क्लोज डाउन क्या बन्द भयो बिकज तिनीहरूले सपोर्टै पाएन तिनीहरूले यस्तो दामी दामी कुरा बनायो तर लाइक मान्छे किन्ने नै थिएन दे डिडन्ट रिसिभ सपोर्ट अन्त बन्द भयो दे ह्याड टु क्लोज डाउन सट डाउन द बिजनेसेस है अन्त हामीले नै उहाँलाई सपोर्ट गरेन भने त लाइक अभियसली दे हेभ लाइक नो source of income because that is what they are totally relying on. So a lot of people, especially from small villages, bastiyarko mancheharu kya ab yo chai euta opportunity platform paeko थियो like Gundri Bazaar is something like see not all people sabai jana bastiyarko online marketing garna sakdaina but tinarle chai so talented huncha everybody is so talented that they make beautiful products अब showcase public saman chai ल्याउनु कसरी चाहिँ ल्याउनु so this is one platform through which they bring out their talent to people. They put it out there to the world. Yeah. तर अब यहाँ मार्केटमा आएर पनि फेरि हामीले त्यो cheap Chinese products, सस्तो stuff which is produced in bulk, त्योसँग compare गरेर फेरि यहाँ bargaining गर्यो अन्त यति महँगो भयो अन्त we don't support them अन्त त्यो अब they will like somehow slowly gradually shut down. So that tyoche we are not supposed to do. Okay? We're supposed to continuously support them. Arko kura che for a small business to stay in the long run. One thing that is very important in the back mind also, it gives you a sense of permanence is getting your paperwork in place. That is one very important thing. Yeah? तपाईले चाहिँ अब आफ्नो registration, get all the paperwork done. For small businesses, there's so many government help, and I think Vikram Foundation and even Mohanish Dano, they conduct a lot of seminars in collaboration with the government. Kya pura seminar haru garaucha and wherein like there are events and there are sessions with people who are ready to help like small businesses कसरी चाहिँ बिजनेसलाई अगाडि बढाउने मैले सबै आफै बनाएको मैले लास्ट इयर स्टार्ट गरेको थिएँ लकडाउनमा अनि मेरो एक्ज्याक्टली 1 इयर भयो 1 इयर भन्दा अलिकति बेसी भयो अनि मैले त्यसै युट्युबहरूमा हेरेरै सिकेँ अनि यो सबै मैले आफै बनाएको लाइक इयरिङ्सहरू छ नेकलेसेस फोन चार्म्सहरू केको चाहिँ एउटा फिक्सनल क्यारेक्टर एउटा कार्टुनको म सानो हुँदा एउटा कार्टुन समारोहका प्रमुख अतिथि महोदय डाक्टर सन्तोष नेपालकर आइपीएस सुपरिन्टेन्डेन्ट अफ पुलिस दार्जिलिङ यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु विशेष गरी यहाँले हाम्रो यहाँबाट उत्पादन हुने राम्रो कुरोहरूको पनि हामीलाई जानकारी दिनुभयो अनि यहाँले सेलरोटी साथै छुर्पीको कुरोहरू पनि हामीलाई बताउनु भयो अनि हामीले हाम्रो कुरोहरूलाई माया गर्नुपर्छ हामीले यहाँकै चिजबिजलाई प्राथमिकता दिनुपर्छ भन्ने कुरो पनि हामी तपाईँलाई बताउँछौँ र म केही चाहिँ यहाँ विक्रम राईज्यू अनि मनिष लामालाई हामी बताउँछु यहाँहरू दुईजनालाई जोरदार ताली बजाइदिनुहोस् न एकचोटि सबै मिलेर गुन्द्री बजारका प्रमुखहरू यहाँहरू नै हुनुहुन्छ यहाँले हाम्रो लोकललाई प्रमोट गर्नुपर्छ यहाँका एन्टरप्रेनरहरूलाई पनि यसरी प्रोत्साहन दिनुपर्छ भन्ने जोस अनि उद्देश्य अनि अथक प्रयास र परिश्रम गर्ने हाम्रा दुई युवाहरू विक्रम राई अनि आफ्नै हातले बनाएको सामग्रीहरू पनि ल्याउनु भएको छ अनि यहाँहरू स्टलतिर पनि जाइदिने अनि स्टलमा पनि तपाईँले केही न केही किनिदिएर उहाँहरूको पनि एउटा मनोबल बढाइदिनु हुन पनि हामी गुन्द्री बजार परिवारको तर्फबाट यहाँहरूलाई अभिवादन टक्राउँछौँ
पुत्काको मह रहेछ है तपाईँको कति अरे 100 हेर्नुहोस् एउटा ठुङ्गा दिनुहोस् न पुत्काको ठिकै हो त यो 100 यो केला कसरी छ पाकेको कच्चा अरे हो नि 70 60 70 हो उसको यो गरिदिनुहोस् न राम्रो रहेछ हौ सब्जीहरू त यहाँ त जहिले पनि हुन्छ नि त किन अलिकति हेर्नु म त रिम्पीको दोकान आइपुग्यो घिउहरू लगेको हामी ल्याउन हो यो कसरी कतिवटा यो किसको हो यो उनीहरूले छिटो बीच बीच में जला के रखो ना एउटा डेमोन्स्ट्रेसन दिखाउनु सब लोगों को मालूम है बीच बीच में कुछ में सबको बुलाना है चिकन पकाओ कुछ गुन्द्री बजार हाम्रो यो 3rd एडिसन हो र फर्स्ट एडिसन चाहिँ हाम्रो 2020 मा भएको थियो कोभिडको बादमा र कोभिडको बादमा हामीले के चाल पायो भन्दा अब दार्जिलिङमा धेरै मान्छे फर्किनु सुरु गरेको थियो कोभिडले बिमारीले गर्दा र बाहिरबाट मान्छेहरू फर्किँदाखेरि दार्जिलिङको एउटा प्रब्लम छ त्यो ब्रेन ड्रेन है किनभने तपाईलाई यादै छ दार्जिलिङमा अब पढ्नु होस् कि काम गर्नु जहिले नै मान्छेले बाहिर जानुको लागि एउटा अप गर्छ तर योपालि कोभिड भएर चाहिँ एउटा के भयो भन्दा चाहिँ बाहिरको मान्छे जति थियो उहाँहरू चाहिँ बाध्यताले गर्दा दार्जिलिङ फर्किनु पर्यो र दार्जिलिङ फर्किँदाखेरि धेरै मान्छेहरू दार्जिलिङमै बस्नु सुरु गरेर दार्जिलिङमा बसेर उहाँहरूले नयाँ एउटा बिजनेस सुरु गर्नु ट्राई गर्नुभयो र त्यसलाई हामीले एन्टरप्रेनर भन्छ नभए एन्टरप्रेनरसिप होइन र यो गर्दै गर्दै हामीले 2001 मा हामीले 2-3 वर्ष अगाडि हामीले फर्स्ट गरेको थियो र त्यही सोच लिएर हामीले अहिले पनि कन्टिन्यू गरिरहेछ किनभने त्यति बेला सोच के थियो एउटा गुन्द्री बजारले एउटा प्लेटफर्म दिने तर अहिले हाम्रो 3 वर्षपछि चाहिँ गुन्द्री बजार एउटा ब्रान्ड भएको छ र सबैजनाले सोध्छ गुन्द्री बजार कहिले हुन्छ र हामीलाई खुसी लाग्छ किनभने यो अहिले जस्तो ठुलो फेस्टिभलहरू नर्थ इस्टमा है हर्नबिल छ तपाईको जीरो फेस्ट भयो हैन त्यसरी नै हामी दार्जिलिङमा पनि गुन्द्री बजार भन्ने एउटा फेस्टिभल गर्ने एउटा ट्राई गरिरहेछ र एभ्री डे यो चाहिँ एउटा हिस्ट्री नै होला 3 वर्ष हामी रेगुलर गरिरहेछ र एउटै डेटमा किनभने टुरिस्टहरू नेक्स्ट टाइम आउँदा पनि 24, 25, 26 दार्जिलिङमा के हुन्छ भन्दा गुन्द्री बजार हुन्छ भनेर त्यो एममा माने उहाँले छुट्टी मिलाउन सक्छ भनेर चाहिँ हामीले यो गुन्द्री बजार 3rd एडिसन गरिरहेछ यो गुन्द्री बजार पनि एउटा सेल्फ सस्टेनिङ फेयर हो हैन यसमा स्पोन्सर पनि छैन र गभर्नमेन्टको त्यति हेल्प पनि छैन यसमा हैन र त्यसले गर्दाखेरि अहिलेसम्म जतिजना एन्टरप्रेनर्सहरू छ 3 वर्षसम्म एभ्री इयर हाम्रोमा पार्टिसिपेट गरिराखेको छ विच मिन्स एउटा राम्रो पोजिटिभ रिस्पोन्स छ होला त्यसले गर्दा उहाँहरूले एभ्री टाइम हामीले यो खोल्नु बित्तिकै यो सोल्ड आउट पनि भइहाल्छ सो त्यसले गर्दा आई गेस उहाँहरूको बिजनेस पनि राम्रो छ होला त्यो गर्दाखेरि उहाँहरू घरिघरि क्या हाम्रो गुन्द्री बजारमा पार्टिसिपेट गरिरहेछ यहाँ सबै मोस्टली अब दार्जिलिङ कालिम्पोङ मिरिक खरसाङ सिलिगुडी बेसी गरी यताको रिजनकोहरू नै छ हाम्रो बेसी गरी हाम्रो फर्स्ट प्रेफरेन्स चाहिँ दार्जिलिङकै मतलब दार्जिलिङ एरियाकै उनीहरूलाई दिनुको लागि चाहिँ हाम्रो फर्स्ट प्रेफरेन्स हुन्छ जस्तो अब एप्लाई गर्नु क्यालकाटाको एउटा ब्रान्ड नै एप्लाई गरेको थियो तर अब फर्स्टमा हामी एप्लाई गर्ने बित्तिकै सबैलाई स्टल एलाउट गर्दैन पहिला उनीहरूको हामी हेर्छ कि के सामान बेच्छ के हिसाबले छ कति वर्ष भएको छ अब जो 10 वर्ष 30 वर्ष भएको छ उनीहरू हामी दिन्न जो नयाँ छ त्यो छुटाउँदै अलिकति यो गर्छ त्यो हिसाबले चाहिँ हामी स्टल एलाउट गर्छौँ आज कतिवटा स्टल छ आज टोटल 40 छ 40 प्लस छ
40+ छ यहाँनिर आजको जुन चाहिँ यो गुन्द्री बजारमा विशेष चाहिँ के चाहिँ टुरिस्टहरूलाई एट्र्याक्सन गर्ने खालको स्टलमा यो दार्जिलिङको गुन्द्री बजार चाहिँ के हो भने दार्जिलिङको प्रडक्टहरू छ र हाम्रो धेरै सेल्फ हेल्प ग्रुप्सहरू छ उहाँहरूले लोकल प्रडक्ट्स है लोकल खाना तपाईँले सेल्फ हेल्प ग्रुपले देख्नु भएको छ सेलरोटी आलुदम होइन प्लस हाम्रो जुन चाहिँ लोकल प्रडक्ट्स रिम्बिक फ्रेसको जुन चाहिँ प्रडक्ट्सहरू छ लोकल छ साथैमा हाम्रो सिङतामबाट एसएचजीहरू छ उहाँहरूले पनि लोकल जस्तो अब सुन्तला होइन यो कुराहरू जतिजना लोकल चिजबिजहरू छ लोकल कमोडिटी साथैमा हाम्रो यहाँ क्रोसे गर्दै बेच्दैछ होइन तपाईँको लोकल ह्यान्डलुम पनि जति छ लुगाफाटा त्यो पनि लोकली मेड लुगाफाटा छ यसमा हाम्रो थ्रिफ्टिङ स्टोर्सहरू अरू स्टोर्सहरू पनि छ तर मोस्टली अल अफ देम आर अल लोकल